रेडियो रेडियो कान्तिपुर प्रतिनिधि प्रतिनिधिसभा विघटनपछि नेकपाको दुवै पक्षीय शक्ति प्रदर्शनको होडमा दाहाल नेपाल समूहले आम हड़ताल गरेको भोलिपल्टै काठमाडौँमा आज एक लाख नागरिक तीन लाख नागरिक उतार्ने ओली समूहको दावी संवैधानिक अङ्गहरूमा गरिएको नियुक्तिको विरोधमा काठमाडौँमा नागरिक अगुवाहरूको र्याली संवैधानिक आयोगमा असंवैधानिक नियुक्ति गरेर प्रधानमन्त्रीले कानूनको खिल्ली उडाएको भनाई अमेरिकाद्वारा यमनमा जारी हिंसा अन्त्यका लागि पहल गर्ने व्यवस्थासहितको नयाँ विदेश नीति जारी मुलुक प्रवेश गर्ने शरणार्थीको संख्यामा उल्लेख्य वृद्धि गर्ने र प्रिमियर लिग फुटबलमा चटनह्याम विरुद्ध चेल्सीको सङ्घर्षपूर्ण जित प्रशिक्षक टुचालको आगमनपछि चेल्सीको अपराजित यात्रा जारी नमस्कार कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा समाचार अब विस्तारमा प्रतिनिधि सभा विघटनपछि नेकपाको दुवै पक्ष शक्ति प्रदर्शनको होडमा छन् दाहाल नेपाल समूहले हिजो काठमाडौँमा आम हड़ताल गरेको भोलिपल्टै ओली समूहले आज काठमाडौँको दरबार मार्गमा शक्ति प्रदर्शन गर्दैछ दरबार मार्ग स्थित नारायण हिटी परिसर अगाडि पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली उप ईश्वर पोखरेल गृहमन्त्री रामबहादुर थापा लगायतले सम्बोधन गर्ने कार्यक्रम छ कार्यक्रममा आज तीन लाख नागरिक उतार्ने ओली समूहका केन्द्रीय सदस्य एवं युवा नेता महेश बस्नेतले जानकारी दिनुभयो हिजोको आम हड़तालका बावजुद नेकपाको ओली समूहले काठमाडौँमै बृहत मार्च पार्स गरेको थियो दुवै समूहको छुट्टा छुट्टै सभा र प्रदर्शनबाट मुलुक मुडभेडतर्फ गएको भन्दै सरकारले भने चिन्ता व्यक्त गरेका छन् नारायण हिटी दरबार अगाडिबाट हुने प्रधानमन्त्री ओलीको आजको सम्बोधनलाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ प्रधानमन्त्री ओलीले आज विशेष सम्बोधन गर्नुहुने उहाँ पक्ष नेताहरूले दावी गर्दै आएका छन् प्रधान प्रतिनिधि सभा विघटनपछि नेकपाको दुवै पक्ष शक्ति प्रदर्शनको होडमा रहँदा सर्वसाधारण नागरिक भने निकै शास्ति भोग्नु परेको छ हिजो आम हड़तालको सामना गरेका सर्वसाधारणले आज पनि यातायातमा कठिनाई भोग्नु पर्ने भएको छ काठमाडौँका विभिन्न स्वर स्थानबाट रयाली र प्रदर्शन हुने भएपछि यातायात भने अस्तव्यस्त हुने भएको छ नेकपा ओली पक्षले आयोजना गरेको सभाका कारण आज काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने भएको छ दरवार मार्ग क्षेत्रको सड़कमै आयोजना गरिएको सभाका कारण रिङ रोडभित्रका क्षेत्रको सड़क व्यवस्थापनमा समेत समस्या हुने ट्राफिक प्रहरीले जनाएको छ सभा आयोजना अघि जुलुस हुने भएकाले लैनचोर त्रिपुरेश्वर माइतीघर क्षेत्रबाट भित्री सड़कमा डाइभर्सन गरिने ट्राफिक प्रहरी महाशाखा रामशाहप्रतका प्रवक्ता प्रहरी उपरीक्षक वसन्त बहादुर कुमारले जानकारी दिनुभयो सभा सुरु भइसकेपछि त्रिपुरेश्वर हुँदै न्यूरोड सड़क सञ्चालनमा ल्याउने तयारी भइरहेको कुमारले बताउनु आज काठमाण्डुको सवारी व्यवस्थापन र यात्रा असहज हुने कुमारको भनाइ छ प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला कदमको विरोधमा सड़क संघर्षमा रहेको नेपाल कम्युनिष्ट पार्टी नेकपाको दहाल नेपाल समूहले मुलुकको पछिल्लो अवस्था र जारी आन्दोलनको समीक्षा गर्दैछ ललितपुरको सानेपा स्थित एक होटलमा केही बेरमा पार्टी अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले पत्रकार सम्मेलन मार्फत समीक्षा गर्न लाग्नु भएको हो पार्टीले जारी राखेको सड़क संघर्ष तथा विकसित घटनाक्रमबारे जानकारी गराउन पत्रकार सम्मेलन आयोजना गरिएको नेता विष्णु रिजालले जानकारी दिनुभयो सो समूहले हिजो देशव्यापी आम हड़ताल गरेको थियो त्यस्तै अठाइस गते काठमाडौँमा गर्ने भनिएको शक्ति विषयमा पनि अध्यक्ष संघर्षानकारी गराउनुहुनेछ ओलीका कारण मुलुक र संविधान नै संकटमा परेको बताउँदै आएको दहाल नेपाल समूहले फागुन पहिलो साताबाट अन्य दलसँग मिलेर संयुक्त आन्दोलन गर्ने तयारी समेत गरेको छ अध्यक्ष दहालले फागुनबाट अर्को जन आन्दोलन शुरू हुने बताउँदै आउनु भएको छ नेकपाकै ओली समूहले राजधानीमा शक्ति प्रदर्शन गर्न लागेका बेला दाहाल नेपाल समूहले परिस्थितिको ब्रीफिंग गर्न लागेका हुन् संवैधानिक अंगहरूमा गरिएको नियुक्तिको विरोधमा नागरिक अगुहरूले काठमाडौँमा आज बिहान र्याली गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक आयोगमा असंवैधानिक नियुक्ति गरेर कानूनको खिल्ली उडाएको भन्दै वृहत नागरिक आन्दोलनले विरोधस्वरूप र्याली गरेको हो नागरिक अभियन्ता पद्मरत्न ना तुलाधरको लैन्चोर स्थित निवासबाट राष्ट्रपति कार्यालयसम्मका लागि भन्दै बिहान सात बजेपछि शुरू गरिएको र्यालीलाई प्रहरीले अमेरिकी दूतावास अघि रोकेपछि अहिले सो क्षेत्रमै सभा भइरहेको नागरिक आन्दोलनका सहभागी घिमिरे युवराजले जानकारी दिनुभयो मार्च पास्टमा नागरिक अगुहरू खगेन्द्र सङ्ग्रोला नारायण वाग्ले युग पाठक कृष्ण खनाल सञ्जीव उप्रेती लगायत सहभागी छन् विभिन्न संवैधानिक निकायका अध्यक्ष र सदस्यका रूपमा सिफारिश गरिएकाहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार नियुक्त गर्नुभएको थियो शीतल निवासमा उनीहरूलाई शपथ ग्रहण गराइएको थियो वृहत नागरिक आन्दोलनले पछिल्लो समय सरकारका गतिविधि प्रतिनिधि सभा विघटन लगायत विरूद्ध लगातार खबरदारी गर्दै आएको छ मुलुकभर आज मौसम बदली भई केही स्थानमा वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ सुदूरपश्चिम लुम्बिनी कणाली र गण्डकी प्रदेशमा भने बदली भई वर्षा सुरु भएको महाशाखाले जनाएको छ बागमती प्रदेश दुई र एकमा वर्षाको प्रणाली सुरु भइसकेकाले दिउँसो बदली भई वर्षा हुने मौसमविद मिनकुमार अड्यालले जना पश्चिमी न्यून चापीय प्रणाली विकास भएकाले वर्षा हुन लागेको मौसमविद अर्यालले बताउनु भएको छ आज दिउँसो वर्षा वर्षाढिला भए सो प्रणाली भोलिसम्म रहने अनुमान गरिएको छ जसका कारण मुलुकको मध्य र पूर्वी क्षेत्रमा भोलि पनि मौसम खुल्ने सम्भावना नरहेको महाशाखाको अनुमान छ यस्तै पश्चिमका सुदूरपश्चिम लुम्बिनी कणाली र गण्डकी प्रदेशमा भने भोलि मौसम सफा हुने अनुमान गरिएको छ वर्षासँगै उच्च हिमाली तथा पहाड़ी क्षेत्रमा भने हिमपात भइरहेको छ कान्तिपुर डायरीमा अब ब्रेकको ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्र प्रसंग अमेरिकाले यमनमा जारी कारवाही अन्त्य गर्ने भएको छ यमनमा जारी युद्ध अन्त्य हुनुपर्ने भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले त्यहाँको विद्रोही समूह विरूद्धको कार्वाहीका लागि यमन सरकारलाई गर्दै आएको सहयोग रोक्ने घोषणा गर्नुभयो आफ्नो विदेश नीतिबारे जानकारी दिन पहिलोपटक गरिएको सम्बोधनका क्रममा बाइडेनले सीमाभार हुने आक्रमणमा हुथीलाई जवाबदेही बनाउन पनि यो कदम आवश्यक रहेको बताउनुभयो बाइडेन अघिका दुई राष्ट्रपतिले हुथी विद्रोही विरूद्धको साउदी अरब नेतृत्वको गठबन्धनलाई समर्थन गर्दै आएका थिए वर्षदेखि जारी का यमानमा एक लाख दस हजारले ज्यान गुमाएका छन् सन, सन् दुई हजार चौधदेखि यमानमा हुथी विद्रोही विरूद्ध र सरकारवेद संघर्ष हुथी विद्रोही र सरकारबीच संघर्ष चलिरहेको छ सन् दुई हजार पन्ध्रबाट अमेरिका बेलायत र फ्रान्सले हुथी विद्रोही विरुद्धको साउदी गठबन्धनले गरेको कारवाहीमा सहयोग गर्दै आएका छन् द्वन्दका कारण यमनमा विश्वकै ठूलो मानवीय संकट निम्तिएको संयुक्त राष्ट्रसंघले जनाएको छ यमनको कुल जनसंख्या मध्ये अस्सी प्रतिशत सहयोग र सुरक्षाको पर्खाइमा रहेको राष्ट्रसंघले उल्लेख गरेको छ यसैबीच राष्ट्रपति बाइडेनले अमेरिकाले मुलुक प्रवेश गर्ने शरणार्थीको संख्यामा उल्लेख वृद्धि गर्ने बताउनु भएको छ संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले म्यानमारकी नेत्री आङसाङ सूची सहितका नेतालाई रिहा गर्न माग गरेको छ सेनाले सत्ता कब्जामा लिएर जननिर्वाचित सरकारका नेता सबैलाई नियन्त्रणमा राखेको छ लोकतन्त्रको रक्षाका लागि कुको विरोध गर्दै सुरक्षा परिषदले रिहाईको माग गरेको हो कुबाट कु सेना पछि हट्नुपर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि बताउनु भएको छ बाइडेनले कार्यकारी निर्णय गर्दै म्यानमार विरूद्ध प्रतिबन्ध लगाउने बताउनु भएको हो सुरक्षा परिषदका पन्ध्र सदस्यको सहमतिमा लोकतान्त्रिक मूल्य मान्यतालाई पुनर्स्थापित गर्दै हिंसा अन्त्य गर्दै मानवाधिकारको रक्षा गर्ने भनिएको छ चीन र रूसले सैन्य व्यवस्थाको समर्थन गर्दै आएका छन् म्यानमारमा कु गरेपछि सेनाले एक सय से नेतालाई पक्राउ गरी नियन्त्रणमा लिएको छ अब खेल प्रसंग चेल्सी इङ्गलिस प्रिमियर लिग फुटबलको छैठौँ स्थानमा उक्लिएको छ बाइसौँ चरणको खेलमा गैराती टटनह्यामलाई एक शून्यले हराउँदै चेल्सीले शीर्ष टोलीसँगको दूरी घटाएको हो चटनह्यामको मैदानमा चेल्सीलाई जिताउन चौविसौं मिनटमा जर्जिनोले पेनाल्टी मार्फत गरेको गोल निर्णायक बन्यो नयाँ प्रशिक्षक थोमस टुचालको आगमनपछि चेल्सीको अपराजित यात्राले निरन्तरता पाएको छ खेलमा अधिकांश समय चटनह्यामलाई दबावमा राखेको चेल्सीले गोल गर्ने अवसर भन्ने सृजना गर्न सकेन घरेलु टोलीले पाएका केही अवसर खेर फाल्दा हार भोग्न बाइस खेलबाट छत्तिस अङ्क जोडेको चेल्सी समान अङ्क भएको एक बटनलाई पछि पार्दै छैठौं चो स्थानमा पुगेको छ चटनह्याम भने तेत्तीस अङ्कमा आठौं स्थानमा धकेलिएको छ एथलेटिकको बिलवाहो स्पेनिस कोपा डेल रे फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ क्वार्टर फाइनलको खेलमा गएर तिरियल बेटिसलाई पेनाल्टी सुट आउटमा चार एक गोल अन्तरले हराउँदै बिलवाहोले अन्तिम चारको यात्रा तय गरेको हो निर्धारित र अतिरिक्त समयको खेल एक एक गोलको बराबरी भएपछि खेलको निर्णय पेनाल्टी सुट आउटबाट गरिएको हो बिलवाहको जीसँगै प्रतियोगिताको सेमी पुग्ने सबै टोलीको टुङ्गो लागेको छ यसअघि सेबिया ले र बार्सिलोनाले अन्तिम चारको यात्रा तय गरिसकेका छन् हस्तकान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ के र प्रतीक्षा विदा हुन्छौँ नमस्कार